सरी मैले यो माथिको पार्टहरु रेकर्ड गर्न बिर्सेछु है त्यो पार्टहरु ल अब हामीले के भन्यौ जनरली अब यसमा हेरौं है प्लेन टेबल सर्वे भनेको के रहेछ एउटा ग्राफिकल मेथड रहेछ जसमा चाहिँ ग्राफिकल मेथड किन भनिएको रहेछ त भन्दाखेरि हामीले डिटेल्सहरुको पोजिसन म्याप सिटमा प्लट गर्दाखेरि ग्राफिकल्ली लोकेट गर्ने भएको हुनाले यसलाई चाहिँ के भन्दा रहेछौं त ग्राफिकल मेथड भनेर भन्दा रहेछौं अब जनरली प्लेन टेबल सर्वेलाई के भन्न सकिन्छ त भन्दाखेरि ग्राफिकल सर्वे पनि भनेर भन्न सकिने रहेछ अब प्लेन टेबल सर्वेमा चाहिँ के रहेछ त एउटा काम भनेको चाहिँ हामीले फिल्ड वर्क र प्लटिङ काम सँगसँगै गर्न सक्ने रहेछौं भन्नुको मतलब फिल्डमा नै नक्साको काम पनि हामीले गर्दा रहेछौं अब जनरली प्लेन टेबल सर्वेबाट हामीले के गर्न पनि सकिन्छ त टोपो नक्साहरु कन्टुर म्यापहरु बनाउनु पर्यो भने पनि हामीले के गर्न सक्ने रहेछौं बनाउन सकिने रहेछ अब त्यसपछि प्लेन टेबल सर्वेको सुरुवातको कुरा गरौं सुरुवातको कुरा चाहिँ के रहेछ सन् 1779 मा भारतको मैसूर राज्यबाट भएको रहेछ र नेपालको केसमा चाहिँ के रहेछ त विक्रम सम्वत 1980 भक्तपुर जिल्लाबाट भएको रहेछ जसको चाहिँ कर्णेल गणेश बहादुर बस्नेतको टोलीले चाहिँ गरेको थियो अब यो मेथड चाहिँ छिटो र कम खर्चिलो नै भयो र प्लेन टेबल सर्वेको प्रिन्सिपल चाहिँ के रहेछ त प्यारालिजम भनेर भन्दो रहेछौं प्यारालिजमले के भन्दो रहेछ त भने जमिनमा भएका कुनै दुईवटा पोइन्टहरु जोड्ने रेखा र सोही पोइन्टहरु जोड्ने म्यापमा प्लटिङ भएका पोइन्टहरु जोड्ने सोही रेखा के हुनुपर्छ त एक आपसमा प्यारलल हुनुपर्छ भनेर भन्दो रहेछ अब त्यसपछि अर्को यदि हामीले प्लेन एलिडेटको केस युज गरिराछौं भने चाहिँ प्लेन एलिडेटको युज गरिराको बेला चाहिँ के रहेछ त उचाइको लागि हामीले के गर्दा रहेछौं त हामीले किलोमिटरको युज गर्दा रहेछौं किलोमिटरले के दिदो रहेछ त न्यूट्रल टेन्जेन्ट भ्यालु दिदो रहेछ है ल अब हामीले प्लेन टेबल सर्वेमा युज हुने इन्स्ट्रुमेन्टहरु एसेसरिजहरु के हो त के सामग्रीहरु हामीले प्लेन टेबल सर्वेमा युज गर्छौं भन्ने कुरा हेर्छौं अब प्लेन टेबल सर्वेमा एउटा त हामीले के चाहियो त हामीलाई प्लेन टेबल बोर्ड नै चाहियो प्लेन टेबल बोर्ड नै चाहियो अर्को एलिडेट भनेको अब टेलिस्कोपिक एलिडेट पनि हुन पाइयो अथवा हाम्रो प्लेन एलिडेट पनि हुन पाइयो स्पिड लेभल यो चाहिँ केका लागि त हामीले लेभल प्लेन टेबललाई समतल बनाउनको लागि लेभल स्पिड लेभल युज गर्छौं त्यसपछि रेन्जिङ रड हामीले चाहिँ कुनै स्टेसनहरु साइड गर्नु पर्यो अथवा हामीले ओरिएन्टेसनहरु गर्नु पर्यो भने चाहिँ हामीले के गर्दा रहेछौं रेन्जिङ रड युज गर्दा रहेछौं त्यसपछि हामीले चाहिँ प्लम्ब अथवा प्लम्बिङ फर्क र प्लम्बको काम भनेको प्लेन टेबलको मा प्लट भएको पोइन्ट र हामीले चाहिँ जुन पोइन्टमा बसिराछौं सोही पोइन्टलाई एउटै लाइनमा पार्नको लागि एउटै भर्टिकल लाइनमा भन्छ प्लम्ब लाइनलाई कोइन्साइड गराउनको लागि हामीले चाहिँ के गर्छौं त प्लम्बको युज गर्छौं अथवा प्लम्बिङ फर्कको युज गर्छौं त्यसपछि स्टाफको युज चाहिँ हामीले डिस्टेन्सहरु लिनु पर्यो अथवा हाइटहरुको कुराहरु हाइटहरु पनि लिनु पर्यो भने त्यो अवस्थामा चाहिँ हामीले स्टाफ पनि युज गर्छौं त्यसपछि ड्रइङ मेटेरियल भयो त्यो भन्दा अगाडि ट्राइपोड भनेको अब प्लेन टेबललाई के गर्न अड्याउनको लागि युज गरिने इन्स्ट्रुमेन्ट भयो चेन अथवा चेन टेप भनेको चाहिँ हामीले लेन्थ मेजर गर्नु पर्यो हामीले डाइरेक्ट फिल्डमा नै डाइरेक्ट डिस्टेन्स मेजरमेन्ट गर्नु पर्यो भने चाहिँ हामीले चेन अथवा टेपको प्रयोग गर्दा रहेछौं थर्ड कम्पास चाहिँ केका लागि त प्लेन टेबललाई नर्थतिर ओरिएन्ट गर्नको लागि युज गरिने इन्स्ट्रुमेन्ट भनेको के हो थर्ड कम्पास हो त्यसपछि वुडन पेग हामीले चाहिँ स्टेसनहरु के गर्नु पर्यो त काम गर्नको लागि स्टेसनहरु स्टेबल बनाएर राख्नको लागि हामीले के गर्छौं त वुडन पेगहरु युज गर्छौं किलोमिटर मैले अघि नै भनिसके किलोमिटर हामीले उचाइ हाइटको इन्फर्मेसनहरु दिनु पर्यो भने हामीले चाहिँ के गर्न सक्ने रहेछौं किलोमिटरको युज गर्ने रहेछौं जुन चाहिँ के हाम्रो प्लेन एलिडेट युज गरिराछौं प्लेन टेबलमा भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के गर्दा रहेछौं त किलोमिटरको युज गर्दा रहेछौं अब त्यसपछि बोर्ड क्लिप भनेको हामीले प्लेन टेबल बोर्डलाई हामीले के गर्नुपर्ने हुन्छ त प्लेन टेबल बोर्डमा माथि एउटा हामीले ड्रइङ शीट अथवा ड्रइङ मेटेरियलहरु राख्नुपर्छ त्यो ड्रइङ शीटलाई चाहिँ हामीले हल्लिन नदिन भनेको मतलब त्यसको पोजिसन चेन्ज हुन नदिनको लागि हामीले के गर्दा रहेछौं बोर्ड क्लिपको युज गर्दा रहेछौं अब त्यसपछि अर्को आयो ड्रइङ पेपर अर ड्रइङ फिल
ड्रइङ पेपर ड्रइङ मेटेरियलमा हो। यो चाहिँ ड्रइङ मेटेरियलमा एउटा हामीलाई ड्रइङ पेपर चाहियो अथवा ड्रइङ फिल्म भन्छ त्यसलाई। त्यसपछि प्लटिङ स्केल चाहियो, हामीले चाहिँ प्लट गर्नको लागि प्लटिङ स्केल चाहियो। हार्ड पेन्सिल जेनरली 4H युज हुन्छ, सार्पनर चाहियो, इरेजर चाहियो। यति कुराहरू भयो भने चाहिँ हामी के गर्न सकिन्छ त प्लेन टेबल सर्वे चाहिँ रन गर्न सकिन्छ। हरिकृष्ण मण्डल सरले किलोमिटरको भनिदिनु सर भन्नुभएको छ। सार्पनर भनेको के हो सर भन्नुभएको छ। सार्पनर भनेको हामी कटर भन्छौँ, कटर भनेकै सार्पनर हो है। इन्डियन टेन्जेन्ट किलोमिटरको बारेमा म एकछिनमा आउने नै हो है। किलोमिटरको बारेमा एकछिनमा आउँछौँ है हामी। ल अब हामी नेक्स्ट हेरौँ। एकछिन आउँदिनु न साथीहरू, सुन्नु न, पहिला सुन्नु, त्यसपछि आएन केही कुरा आएन भने बल्ल कुरा राख्ने हो क्या। त्यो कन्टेन्टमा पुगेकै छैन त्योभन्दा अगाडि नै एकछिन भनिदिनु, अनि त्योभन्दा अगाडि नै आन्सर चाहिन्छ भने त किन अगाडि के अरे पढाउनु, आन्सर सोध्ने, क्वेसन सोध्ने, आन्सर भनिदिइहाल्ने गर्नुहुन्थ्यो। त्यो भएर एकछिन पर्खिनुहोस्, सबै कन्टेन्टहरू आउँछ नै, त्यो कन्टेन्ट आउँदाखेरि त्यो कन्टेन्टको छलफल गर्ने हो खासमा। यदि कुनैमा कन्फ्युज लाग्यो भने त्यो टिपिराख्नुहोस्, यसमा चाहिँ कन्फ्युज लाग्यो भन्नुहोस्, त्यसपछि मैले अनम्युट गर्छु, अनम्युट गर्दाखेरि छलफल त्यसको गर्ने नै हो होइन। किन आत्तिनुहुन्छ अगाडि नै। ल अब हामी प्लेन टेबल बोर्ड, फर्स्टको प्लेन टेबल बोर्ड भन्ने नै अहिले आइरहेको छ हाम्रो है। प्लेन टेबल बोर्ड भनेको के हो त, एउटा साधारण खालको प्लेन टेबल बोर्ड जुन चाहिँ के हुन्छ, हलुका समतल ड्रइङ बोर्ड नै हो। एउटा हलुका समतल ड्रइङ बोर्डलाई नै हामीले के भन्ने हो, प्लेन टेबल बोर्ड भनेर भन्ने हो। अब प्लेन टेबल बोर्ड चाहिँ केबाट निर्माण गरिएको हुन्छ त भन्ने कुरा हुन्छ। प्लेन टेबल बोर्ड चाहिँ ओइल सिजन्ड टास अथवा पाइन वुडबाट निर्माण गरिएको हुन्छ। अब यो पनि एक किसिमको के हो त, हाम्रो रुख नै हो है। नेपालीमा यसलाई सागौन भन्छ टास्कलाई, अनि पाइन सल्लाहबाट के हुन्छ त ओइल सिजन, यसलाई चाहिँ राम्ररी सुकाएर बनाएको हुन्छ ताकि यसको जुनसुकै सिजन अथवा जुनसुकै मौसममा काम गरे पनि डाइमेन्सनल्ली चाहिँ के होस्, स्टेबल होस् अथवा यथावत रहोस् भनेर चाहिँ के गरेको हुन्छ, डाइमेन्सनली स्टेबिलिटी चाहिँ यथावत रहोस् भनेर चाहिँ के गरेको हुन्छ, यसलाई चाहिँ ओइल सिजन गरेर चाहिँ बल्ल के गरेको हुन्छ, प्लेन टेबल बनाएको हुन्छ। अब प्लेन टेबललाई अड्याउनको लागि युज गरिने अर्को इन्स्ट्रुमेन्ट भनेको के हो त, ट्राइपोड हो। ट्राइपोड को चाहिँ साधारणतया लम्बाइ कति भन्छौँ त हामी, 1200 mm भनेर भन्छौँ। त्यो भनेको चाहिँ कति, 120 सेन्टिमिटर, त्यो भनेको 1.2 मिटर भनेर भन्छौँ। अब प्लेन टेबलको ट्राइपोडको साइज कति हो भनेर सोध्न सक्छ कहिलेकाहीँ। साइज सोद्धाखेरि के हुन्छ भने हामीलाई झुक्क्याउनको लागि 1.2 मिटर भन्ला कहिलेकाहीँ, अथवा 120 सेन्टिमिटर भन्ला, अथवा हामीलाई चाहिँ के भन्ला त भन्दाखेरि 1200 मिलिमिटर भन्ला। अब यो सबै भनेको चाहिँ के हो त, एउटै कुरो हो। त्यो भएर यो कुराहरू पनि हामीले कन्भर्जन गरेर पनि कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ, याद गरिराख्नुपर्ने हुन्छ। अब याद गर्नुपर्ने धेरै कुरा त छैन, त्यही पनि कहिलेकाहीँ हामीलाई क्लियर हुन्न, किनभने हामीले जेनरली सुनिरहेको 120 सेन्टिमिटर हो भनेर सुनिरहेको हुन्छौँ। 1.2 आउने बित्तिकै हामीले क्लियर गरे हुनु, सिधै 120 लगाइदिने बानी हाम्रो छ कि इक्जाममा चाहिँ कन्फ्युज हुने। अक्सर हामीले बिगार्ने भनेको मैले भोगेको चाहिँ के हुन्छ भने, हामीले गाह्रो क्वेसनहरू बिगार्दैन क्या। अक्सर बिगार्ने भनेकै सजिलो क्वेसनहरू भनेको मतलब हामीलाई फ्याक्ट आन्सर आउने क्वेसनहरू अक्सर बिग्रिने चान्सेस हुन्छ, किनभने बोथ अल अफ द एबभ टाइपको आन्सरहरू हुन्छ उसमा चाहिँ आन्सर सिटमा चाहिँ। त्यो भएको हुनाले चाहिँ के भन्छ त भन्दाखेरि, त्यो भएको हुनाले हामीले यो कुराहरू चाहिँ क्लियर गर्नु पर्यो है। अब प्लेन टेबल बोर्डको साइज कति हुने भन्ने कुरा हो। अब प्लेन टेबल बोर्डको साइज ठ्याक्कै यति नै हुने भन्ने कुरा त छैन, साइजहरू विभिन्न साइजहरू एभाइलेबल हुन्छ। तर जेनरली प्रयोग हुने साइज भनेको चाहिँ कति हो त, 75 सेन्टिमिटर
इन्टु 60 सेन्टिमिटर इन्टु 2 सेन्टिमिटर भनेको मतलब 75 सेन्टिमिटर लम्बाइ 60 सेन्टिमिटर चौडाइ र 2 सेन्टिमिटर मोटाइ भएको। अब हामीले यहाँनिर के पनि देख्न सक्छौँ भने अर्को मधुसूदन सरको बुक हेऱ्यो भने 76 61 2 भनेर पनि हेर्न सकिन्छ। जेनरली हामीले चाहिँ युज गर्ने भनेको 75 60 2 नै हो। अब कहिलेकाहीँ इक्जाममा चाहिँ हामीलाई सोद्धाखेरि 76 यो 75 नदिएर 76 61 2 दिएको छ भने हामी त्यही लाउने हो खासमा। नत्र चाहिँ हामीलाई के हुन्छ त भने जेनरली युज हुने प्लेन टेबलको साइज भनेकै 75 60 2 सेन्टिमिटर हो। अब अरू पनि साइजहरू त एभाइलेबल हुन्छ भनेको मतलब 60 सेन्टिमिटर 50 सेन्टिमिटर 2 सेन्टिमिटर पनि प्लेन टेबलको साइज हो। अर्को चाहिँ 60 सेन्टिमिटर 45 सेन्टिमिटर 2 सेन्टिमिटर, अर्को 45 सेन्टिमिटर 45 सेन्टिमिटर र 2 सेन्टिमिटर पनि के हो त प्लेन टेबलकै साइज हो। अब प्लेन टेबल बोर्डको चाहिँ टाइप्सहरू हेर्दाखेरि हामीले विभिन्न टाइप्सहरूको टेबलहरूको बारेमा हेर्न सकिन्छ। जेनरली चाहिँ हामीले विभिन्न हाम्रो प्रचलित प्लेन टेबलको 3वटा टाइपहरू छ। त्यो भनेको सिम्पल प्लेन टेबल, जोन्सन्स प्लेन टेबल र कस्ट सर्वे प्लेन टेबल भनेर भन्छौँ। नेपालमा युज भएको कुन हो भन्नुभएको छ। नेपालमा युज भएको प्लेन टेबलको साइज भनेको 75 सेन्टिमिटर इन्टु 60 सेन्टिमिटर इन्टु 2 सेन्टिमिटर। नेपालले युज गरेको पनि यही हो। जेनरली युज हुने भन्ने बित्तिकै नेपालले युज गर्ने पनि यही हो है त। अब प्लेन टेबलको हामीले टाइप्सहरू हेर्दाखेरि 3वटा टाइप भने मैले। एउटा सिम्पल प्लेन टेबल, सिम्पल प्लेन टेबललाई के पनि भनिन्छ त भन्दाखेरि ट्राभर्स टेबल पनि भनिन्छ। अब कहिलेकाहीँ इक्जाममा गाह्रो क्वेसन त सोध्दैन, सजिलै क्वेसन सोध्छ। अक्सर धेरै क्वेसनहरू चाहिँ सजिलो हुन्छ तर हामी कन्फ्युज हुन्छौँ। सिम्पल प्लेन टेबललाई अर्को के पनि भनिन्छ भनेर सोध्न सक्छ, अथवा हामीलाई चाहिँ यो कम्बाइन हुने गरी के क्वेसन सोध्न सक्छ। त्यो भएर सिम्पल प्लेन टेबललाई ट्राभर्स टेबल पनि भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। अब यो के हुन्छ त, यो टेबल चाहिँ के हो, साधारण खालको प्लेन टेबल हो। अब यसमा चाहिँ प्लेन टेबललाई लेबल गर्न ट्राइपोडका लेगहरूलाई नै के गरिन्छ, तलमाथि सारेर। हामीले लेबल गर्नको लागि ट्राइपोडका लेगहरू तलमाथि सारेर लेबल गर्छौँ। भन्नुको मतलब प्लेन टेबल बोर्डमा हामीले स्पिड लेभल राखेका हुन्छौँ। त्यो स्पिड लेभललाई यदि हामीले लेबल गर्नु पर्यो, अब लेबल छैन भने लेबल गर्नु पर्यो भने हामीले के गर्छौँ त डाइरेक्टली ट्राइपोडको लेगहरू तलमाथि सारेर चाहिँ के गर्छौँ, हामीले यसमा चाहिँ लेबल अथवा समतलन बनाउँछौँ। र अब प्लेन टेबलमा अब के हुन्छ त भन्दाखेरि घुमाउन, प्लेन टेबल घुमाउनु पर्यो। अब लेबल ओरिएन्टेसन गर्नको लागि त घुमाउनु पर्यो है। त्यो घुमाउनको लागि हामीलाई चाहिँ के गरेको हुन्छ त भन्दा बटरफ्लाई स्क्रु भन्छ। त्यो भनेको चाहिँ प्लेन टेबल बोर्ड र ट्राइपोडलाई कनेक्ट गराउनको लागि एउटा स्क्रुको युज हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ, बटरफ्लाई स्क्रु भन्छौँ। बटरफ्लाई किन भनिएको भन्दाखेरि बटरफ्लाईको जस्तो साइज हुन्छ, त्यसको आकार चाहिँ त्यस्तै हुन्छ, त्यो भएर बटरफ्लाई स्क्रु भनेको। यसमा ठुलो कुरा केही छैन। बटरफ्लाई स्क्रुलाई चाहिँ लुज गरेर मात्रै हामीले के गर्न सक्छौँ त प्लेन टेबल बोर्डलाई चाहिँ घुमाउन सकिन्छ। अब त्यसपछि जोन्सन्स टेबल आयो। अब जोन्सन्स टेबल्सको बारेमा यदि हेर्ने हो भने धेरै कुराहरू पनि हामीले पढ्न खोज्यो भने धेरै कुराहरू भेटिन्छ। तर हामीलाई जेनरली इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ के भन्छ त भन्दाखेरि प्लेन टेबल बोर्डको बारेमा धेरै हामीलाई सोध्दैन के। 3टा टाइपहरू मध्ये कि सबभन्दा शुद्ध टेबल कुन हो भन्ला, अथवा हामीलाई चाहिँ कुनै एउटा क्यारेक्टर दिएर यो प्लेन टेबल भनेको कुन प्लेन टेबलमा यो फ्यासिलिटी हुन्छ भनेर सोध्न सक्छ। यस्तै कुराहरू सोध्छ। अब हामीले जोन्सन्स प्लेन टेबलको बारेमा हेरौँ। यो प्लेन टेबल कस्तो खालको प्लेन टेबल हो त भन्दाखेरि एक उन्नत प्रकारको भनेको चाहिँ इम्प्रुभ टाइपको। कुन भन्दा त हाम्रो सिम्पल प्लेन टेबल भन्दा इम्प्रुभ टाइपको प्लेन टेबल, जुन चाहिँ के हुन्छ त जसमा चाहिँ यसमा चाहिँ एउटा विशेष प्रकारको हेड अट्याच गरिएको हुन्छ। अब हेडको कुरा आउँछ भने त्यो कुनमा गयो त जोन्सन्स। अब कुन हेड हो त भन्दाखेरि जसलाई चाहिँ हामीले के भन्छौँ, जोन्सन्स हेड भनेर भन्छौँ। त्यही भएर यसलाई चाहिँ के भनिएको हो त भन्दाखेरि जोन्सन्स प्लेन टेबल पनि भनिएको हो। जोन्सन्स हेड एट्याच गरिएको हुनाले, जोडिएको हुनाले यसलाई चाहिँ के भनिएको त
जोनसन्स प्लेन टेबल भनेर भनिएको हो। अब जोनसन्स हेड कतापट्टि जोइन गरिएको हुन्छ, कतापट्टि जोडिएको हुन्छ, कतापट्टि फिट गरिएको हुन्छ भनेर कहिलेकाहीँ हामीलाई एक्जाममा क्वेसन सोध्न सक्छ। त्यो केसमा चाहिँ जोनसन्स हेड चाहिँ ट्राइपोडको माथिपट्टि फिट गरिएको हुन्छ भनेको चाहिँ टप भागमा, ट्राइपोडको टप भागमा चाहिँ के गरेको हुन्छ, जोनसन्स हेड चाहिँ फिट गरिएको हुन्छ। अब त्यसपछि जोनसन्स प्लेन टेबलको एउटा फाइदा भनेको, एउटा हामीलाई सजिलो हुने कुरा भनेको, लेबल गर्नु पर्यो भने हामीले के गर्न सकिन्छ त, बल र सकेटको के गरेको हुन्छ, व्यवस्था गरिएको हुन्छ। बल र सकेटको आधारमा चाहिँ हामीले, सकेटको आधारमा हामीले के गर्न सक्छौँ त, प्लेन टेबल बोर्डलाई चाहिँ लेबल गर्न सक्छौँ। अब बल र सकेटको लेबल गर्नको लागि बल र सकेटको व्यवस्था गरिएको प्लेन टेबल कुन हो भनेर क्वेसन सोध्न सक्छ। त्यो भनेको चाहिँ के होला त, हामीले जोनसन्स प्लेन टेबल भनेर भन्न सक्नु पर्यो है। अर्को कुरा, एडिसनल हेड चाहिँ हेड युज गरी अट्याच गरिएको प्लेन टेबल कुन हो भनेर सोध्न सक्छ। त्यो भनेको पनि के भयो, जोनसन्स प्लेन टेबल भयो। अब प्लेन टेबल बोर्डमा चाहिँ, जोनसन्स प्लेन टेबलमा बोर्डमा चाहिँ जोनसन्स हेड कता एट्याच गरिएको हुन्छ, कता फिट गरिएको हुन्छ भन्ने कुरा पनि सोध्न सक्छ। त्यो भनेको चाहिँ ट्राइपोडको टपमा एड गरिएको हुन्छ भनेर भन्नु पर्यो। अब नेक्स्ट आयो पोस्ट सर्वे प्लेन टेबल। पोस्ट सर्वे प्लेन टेबल भनेको चाहिँ के हो त भन्दाखेरि, यो दुईवटा जुन प्लेन टेबलको बारेमा हामीले पढ्यौँ, त्यो प्लेन टेबल भन्दा शुद्ध टाइपको प्लेन टेबल भन्नुको मतलब, हामीले सबभन्दा शुद्ध टाइपको प्लेन टेबल कुन हो भनेर सोध्यो भने हामीले पोस्ट सर्वे प्लेन टेबल लाउन सकिन्छ। किनभने यो माथिको दुईवटा प्लेन टेबल मध्ये शुद्ध खालको हुन्छ। अब यसमा प्लेन टेबल बोर्डलाई समतल गर्नको लागि के गरिन्छ त, लेबलिङ स्क्रूहरूको व्यवस्था गरिएको हुन्छ। र प्लेन टेबललाई हामीले स्लो मोसन, भन्नुको मतलब थोरै घुमाउनु पर्यो भने टेन्जेन्ट स्क्रू भन्छ, अथवा टेन्जेन्ट स्क्रूलाई अर्को के पनि भन्छ त भन्दाखेरि स्लो मोसन स्क्रू भन्छ। भन्नुको मतलब, यदि हामीले प्लेन टेबल बोर्डलाई घुमाउनु पर्यो, बिस्तारै घुमाउनु पर्यो, थोरै सार्नु पर्यो, हामीले जेनरली ओरिएन्टेसनको केसमा चाहिँ थोरै घुमाउनु पर्यो भने चाहिँ हामीले के गर्छौँ त, स्लो मोसन स्क्रूको प्रयोग गरिरहेका हुन्छौँ। अब स्लो मोसन स्क्रूको प्रयोग चाहिँ के का लागि हुने रहेछ त, प्लेन टेबल बोर्डलाई चाहिँ थोरै घुमाउनु पर्यो, स्लाइडली घुमाउनु पर्यो भने चाहिँ हामीले के गर्दा रहेछौँ त भन्दाखेरि स्लो मोसन स्क्रूको युज गर्दा रहेछौँ। भनेको मतलब पोस्ट सर्वे प्लेन टेबलमा चाहिँ स्लो मोसन स्क्रूको पनि व्यवस्था गरिएको हुन्छ। र अर्को चाहिँ अर्को के रहेछ, लेबलिङ स्क्रू, जसबाट हामीले चाहिँ लेबल गर्न सकिन्छ। लेबलिङ स्क्रूको भन्नुको मतलब, हामीसँग लेबलिङ स्क्रू पनि छ, टेन्जेन्ट स्क्रू पनि छ। अब हामीले प्लेन टेबल बोर्डलाई कसिसकेपछि खोल्नुपर्ने जरुरी भएन, किनभने हामीसँग स्लाइडली घुमाउनु पर्यो, थोरै घुमाउनु पर्यो भने हामीसँग स्लो मोसनको व्यवस्था छ। र यदि हामीले लेबल गर्नु पर्यो भने फुट स्क्रूको व्यवस्था छ, लेबलिङ स्क्रूको व्यवस्था छ। एकैछिन है। अब त्यसपछि यो प्लेन टेबल अरू प्लेन टेबलको तुलनामा यसको ट्राइपोड चाहिँ के हुन्छ त, गरुङ्गो र स्थिर टाइपको हुन्छ, रिजिड टाइपको हुन्छ भनेर भन्छ है यो प्लेन टेबल भनेको। अब प्लेन टेबलको टाइप्स हेर्दाखेरि सबभन्दा सिम्पल खालको प्लेन टेबल भनेको सिम्पल प्लेन टेबल अथवा ट्राभर्स प्लेन टेबल भन्दा रहेछौँ। जेनरली हाम्रो नेपालको केसमा प्रयोग गरिएको प्लेन टेबल भनेको सिम्पल प्लेन टेबल हो, सिम्पल प्लेन टेबल। त्यसपछि जोनसन्स प्लेन टेबल। अब सिम्पल प्लेन टेबलमा हामीले प्लेन टेबल घुमाउनु पर्यो भने बटरफ्लाई स्क्रूलाई नै खोल्नु पर्ने, र यदि लेबलिङ गर्नु पर्यो भने हामीले लेगहरू नै, ट्राइपोडलाई नै के गर्नुपर्ने, चलाउनु पर्ने अवस्था देखिन्छ। भने यदि जोनसन्स प्लेन टेबलको केसमा हामी कुरा गर्दैछौँ भने, जोनसन्स प्लेन टेबलको केसमा चाहिँ के गर्दा रहेछौँ त भन्दाखेरि, यसमा चाहिँ एउटा एडिसनल हेड युज भएको हुँदो रहेछ, जसलाई चाहिँ हामीले जोनसन्स हेड भनेर भन्दा रहेछौँ। र यसमा चाहिँ लेबल गर्नको लागि बल र सकेटको व्यवस्था गरिएको हुँदो रहेछ। यो चाहिँ के रहेछ त, सिम्पल प्लेन टेबल भन्दा इम्प्रुभ टाइपको, अलि इम्प्रुभ गरिएको प्लेन टेबल रहेछ। र त्यसपछि अर्को पोस्ट सर्वे प्लेन टेबल। यो चाहिँ सबभन्दा शुद्ध प्लेन टेबल। भन्नुको मतलब, यो तीनवटा प्लेन टेबल भन्दा मध्ये सबभन्दा ठुलो शुद्ध प्लेन टेबल भनेको के रहेछ त, पोस्ट सर्वे प्लेन टेबल रहेछ। अब यो प्लेन टेबलमा के हुन्छ त, लेबलिङ स्क्रूहरू लेबल गर्नुको लागि लेबलिङ स्क्रूहरू र
टेबललाई घुमाउनको लागि स्लो मोसन स्क्रु अथवा टेन्जेन्ट स्क्रूको व्यवस्था गरिएको हुँदो रहेछ। जोन्सन्स प्लेन टेबलको अर्को नाम पनि छ कि सर? जोन्सन्स प्लेन टेबलको अर्को नाम चाहिँ मैले थाहा पाएको छैन। रहेछ भने म इन्फर्म गरौँला है, म नोटमा इन्क्लुड गराइदिउँला। मलाई चाहिँ त्यो अर्को नाम चाहिँ थाहा छैन है जोन्सन्स प्लेन टेबलको। हिजोको क्वेसनको रेसर रिङको बारेमा पनि बुझाउनु भएको छ। हिजोको क्वेसनमा के थियो? रेसर रिङ भन्ने थियो हो। रेसर रिङको बारेमा हिजो आयो होला त, त्यसो भए रेसर रिङ हुँदो रहेछ भने। जेनरली भन्दाखेरि यति डिपली चाहिँ हामीलाई लोकसेवा क्वेसन सोध्दैन हैन। डिपली अब सबै कुराहरू जो हामीले प्लेन टेबलको टाइप्सहरुमा सोध्ने भनेको यति नै हो जस्तो लाग्छ मलाई चाहिँ। यो भन्दा धेरै भित्र गएर सोध्दैन। ल एकछिन है, म यो सबैको आन्सर एकैछिनमा दिन्छु। यो सकाइहालौँ है हामी। ल अब त्यसपछि हामीले प्लेन टेबल बोर्डमा युज गर्ने भनेको अर्को चाहिँ के हो त? प्लेन अलिडेट अथवा टेलिस्कोपिक अलिडेट अथवा साइड रुल, सरी प्लेन अलिडेट अथवा साइड रुल भनेर भन्छ। एकैछिन है। ल ल टेलिस्कोपिक अलिडेट अथवा टेलिस्कोपिक अलिडेट और यसको युज, इट्स युज भनेर भन्छ। प्लेन अलिडेट अथवा साइड रुल एउटा भयो। प्लेन अलिडेट साइड रुल चाहिँ के का लागि युज हुन्छ त भन्दाखेरि प्लेन टेबलमा हामीले चाहिँ के गर्नु पर्यो, कुनै पनि पोइन्टको डिरेक्सनहरु हेर्नु पर्यो। भनेको मतलब अलिडेट के का लागि हो त जेनरली भन्दाखेरि हामीले कुनै पनि पोइन्ट अथवा डिटेलको डिरेक्सन चाहिँ पत्ता लगाउनको लागि, डिरेक्सन थाहा पाउनको लागि युज गरिने इन्स्ट्रुमेन्ट भनेको अलिडेट हो। अब अलिडेटमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले जेनरली दुईटा कुरा देख्छौं। अलिडेटमा के कुराहरु देख्छौं भन्दाखेरि दुईटा कुराहरु देख्छौं। अब जस्तै मानौं प्लेन टेबल प्लेन अलिडेटको केस हो भने हामीले के देख्छौं होला त भन्दाखेरि हामीले एउटा ग्रेजुएसन गरेको एउटा साइडपट्टि के हुन्छ त ग्रेजुएसन गरेको हुन्छ। भन्नुको मतलब एउटा पट्टि। अब यसको माथितिर के हुन्छ त दुईटैपट्टि एउटा आइबेन हुन्छ। अब आइबेन पट्टि एउटा चित्र पाल मात्रै हुन्छ र अब्जेक्ट भेन पट्टि चाहिँ के हुन्छ एउटा के हुन्छ बीचमा एउटा हाम्रो धागो राखिएको हुन्छ कि ताकि हामीले चाहिँ त्यो पोइन्टलाई कुनै पनि अब्जेक्टलाई सजिलै हामीले बाइसेक्ट गर्न सकौं भनेर चाहिँ एउटा धागोको व्यवस्था गरिएको हुन्छ भन्ने चाहिँ यसमा चाहिँ भेन मात्रै हुन्छ। हामी योबाट हेरेर हामीले त्यो वस्तुको लाइन साइड गरेर हामीले त्यसको डिरेक्सन चाहिँ पत्ता लगाउन सक्छौं। अब यो केबाट बनेको हुन्छ त भन्दाखेरि धातु अथवा केबाट बनेको हुन्छ, काठबाट बनेको हुन्छ प्लेन अलिडेट। अब यो एक किसिमको के हो त रुलर जस्तै रुलर नै हो, किनभने हामीले एक साइडबाट ग्रेजुएसन गरिएको हुन्छ जसको लम्बाइ चाहिँ के हुन्छ 40 सेन्टिमिटर देखि 60 सेन्टिमिटर। जेनरली यसको साइज कतै हेर्ने हो भने 45 सेन्टिमिटर पनि भनेर भनेको छ है। 45 सेन्टिमिटर जेनरली हाम्रो चाहिँ के हुन पाइयो त
40 सेन्टिमिटरदेखि 60 सेन्टिमिटरसम्म हुन पाइयो। अब यसको एकातिर साइड बेन हुन्छ भने अर्कोतिर अब्जेक्ट बेन हुन्छ। मैले भनिहालेँ एकातिर चाहिँ साइड बेन हुन्छ, अर्कोतिर चाहिँ अब्जेक्ट बेन भनेको चाहिँ अब्जेक्टतिरको बेनलाई हामीले अब्जेक्ट बेन भन्दा रहेछौँ र साइड गर्ने आई बेन जुन आई बेन पनि भनेर भन्छ, आँखापट्टिको हामीपट्टिको जुन बेन छ त्यो बेनलाई चाहिँ हामीले के भन्छौँ साइड बेन भनेर भन्छौँ। अब मूलत स्मल स्केलमा लार्ज एरियाको म्यापिङ गर्नु पर्यो भने चाहिँ हामीले के गर्दो रहेछौँ त प्लेन टेबलमा प्लेन एलिडेटलाई युज गर्दो रहेछौँ। अब यो प्लेन एलिडेट चाहिँ के हुन्छ त भन्दाखेरि हिल्ली एरिया हो भने चाहिँ उपयुक्त मानिँदैन। किन मानिँदैन त भन्दाखेरि यो एलिडेट त हामीले प्लेन टेबलबाट काम गर्ने भनेको प्लेन टेबललाई समतल बनाएर हो। प्लेन टेबललाई समतल बनाएर युज गर्ने हो भने अब त्यो प्लेन टेबललाई समतल गराउने बित्तिकै प्लेन टेबलमा चाहिँ यो के हुन्छ समतल भएरै बस्छ। यदि हामीले यो लाइन अफ साइड जति छ यसको लाइन अफ साइड जति छ मानौँ, त्यो लाइन अफ साइड भन्दा माथि र तलको वस्तुहरूको डिरेक्सन हेर्न त सकिँदैन। हामीले त्यो भनेको त प्लेन टेबलको पोजिसन नै चेन्ज गर्ने हो। भन्नुको मतलब हामीले प्लेन टेबलको पोजिसन चेन्ज नगरी त त्यो सम्भव हुँदैन। त्यो भएको हुनाले के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ हिल्ली एरियामा त्यति उपयुक्त मानिँदैन। यदि फ्ल्याट एरिया हो, लार्ज एरिया हो र त्यसमा चाहिँ हामीले स्मल स्केलमा म्यापिङ गर्नु पर्यो भने चाहिँ हामीले के गर्न सक्छौँ त प्लेन एलिडेटको युज गर्न सक्छौँ। ल अब त्यसपछि अर्को आयो नेक्स्ट टेलिस्कोपिक एलिडेट। टेलिस्कोपिक एलिडेट चाहिँ के हो त भन्दाखेरि एउटा बेस प्लेटमा टेलिस्कोप फिट गरिएको इन्स्ट्रुमेन्ट हो जसलाई चाहिँ हामी के भन्छौँ टेलिस्कोपिक एलिडेट भनेर भन्छौँ। अब बेस प्लेटको आकार भनेको टेलिस्कोपको बेस प्लेटको आकार कति हुन्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। टेलिस्कोपको बेस प्लेटको आकार कति हुन्छ त 380 मिलिमिटर। त्यो भनेको चाहिँ कति 38 सेन्टिमिटरदेखि यसको चौडाइ 38 सेन्टिमिटर हुन्छ। यसको चौडाइ चाहिँ कति हुन्छ त 6.5 सेन्टिमिटर अथवा 65 मिलिमिटर चौडाइ हुन्छ के को बेस प्लेटको। भन्नुको मतलब एलिडेटको टेलिस्कोपिक एलिडेटको साइज हेर्दाखेरि चाहिँ के हुन्छ त 38 सेन्टिमिटर इन्टु 6.5 सेन्टिमिटर हुन्छ। अब टेलिस्कोपको डायफ्राममा चाहिँ के हुन्छ त यसको पनि डायफ्राममा चाहिँ के हुन्छ स्टेडिया हियरहरू फिट गरिएको हुन्छ जसको मद्दतबाट हामीले के गर्न सक्छौँ त भन्दाखेरि स्टाफ रिडिङहरू पढेर हामीले होरिजेन्टल डिस्टेन्सहरू हाइट डिफरेन्सहरू क्याल्कुलेट गर्न सकिन्छ। भन्नुको मतलब एज अ हामीले नर्मल्ली हामीले प्लेन टेबलमा राखेर एज अ टेकोमिटरको काम पनि हामीले प्लेन टेबल के अरे हाम्रो टेलिस्कोपिक एलिडेटबाट गर्न सकिने रहेछ। त्यो भन्नुको मतलब किनभने क्रस हेयर पनि हुन्छ नै, त्यसपछि दुईवटा स्टेडिया हेयर पनि हुन्छ नि। भन्नुको मतलब त हामीले एज अ टेकोमिटरको रूपमा पनि हामीले टेलिस्कोपिक एलिडेटलाई युज गर्न चाह्यो भने गर्न सकिने रहेछ। अब यसको प्रयोग गरी बसेको स्थानदेखि सिग्नल भन्नुको मतलब कुनै सिग्नल हामीले कुनै पोइन्टको पोजिसन फिक्स गर्नु छ त्यो पोइन्टसम्मको के गर्ने रहेछौँ हामीले स्टाफसम्मको होरिजेन्टल डिस्टेन्स र हाइट डिफरेन्स चाहिँ के का आधारमा हामीले टेलिस्कोपिक एलिडेटको आधारमा सजिलै पत्ता लगाउन सक्ने रहेछौँ। टेलिस्कोपिक एलिडेटको आधारमा भन्दा पनि हामीले स्टेडिया हियरहरूको आधारमा चाहिँ निकाल्न सक्ने हो। अब यदि टेलिस्कोपिक एलिडेटको युज गरिरहेछौँ, अब टेलिस्कोपिक एलिडेटको बारेमा डिटेलली छुट्टै क्लास पनि छ है। मैले धेरै कुरा चाहिँ यहाँ राखेको छैन, धेरै कुराहरू मैले जेनरली फर्मुलाहरू मात्रै राखेको छु। यो फर्मुलाहरू कसरी आयो, टेलिस्कोपिक एलिडेटको मेन्टेनेन्सका कुराहरू, इररका कुराहरू अनि होल पार्ट्सका कुराहरू हामी पछि अर्को क्लासमा हेर्ने हो। त्यो भएको हुनाले मैले जेनरली टेलिस्कोपिक एलिडेटबाट हामीले कसरी चाहिँ के अरे हामीले डिस्टेन्सहरू क्याल्कुलेट गर्न सक्छौँ, के कुराहरूको मेजरमेन्ट गरिन्छ भन्ने कुराहरू हामी हेर्छौँ। अब टेलिस्कोपिक एलिडेटबाट हामीले कतिवटा रिडिङहरू लिन सकिन्छ त भन्दाखेरि हामीले 5वटा रिडिङहरू लिन्छौँ। टप, मिडिल, बटम, एच स्केल, बी स्केल। अब कहिलेकाहीँ ठिटाको पनि कुरा गरिन्छ, 1 2 3 4 5वटा त भयो। कहिलेकाहीँ ठिटा पनि हामीले के गर्छौँ त भर्टिकल एङ्गल ठिटा चाहिँ हामीले ठिटा पनि पढिरहेको हुन्छौँ। अब यो 5वटा कुराहरू अथवा यो 6वटा कुराहरूको हामीले मेजरमेन्ट गरिरहेछौँ भने यति कुराहरूको मेजरमेन्ट गरिसकेपछि हामीले के गर्न सकिन्छ त होरिजेन्टल डिस्टेन्स, हाइट डिफरेन्सहरू अथवा आरएलहरू क्याल्कुलेट गर्न सकिन्छ। अब त्यो कसरी क्याल्कुलेट गर्न सकिन्छ त भन्ने कुरा हो।
अब एउटा त हामीले होरिजेन्टल डिस्टेन्सको फर्मुला के भन्छौँ त भन्दाखेरि होरिजेन्टल डिस्टेन्स इज इक्वल टु I into 100 minus S अथवा I into 100 minus I into S भन्छ। अब यो I into 100 minus I into S जुन छ यो फर्मुलालाई हामीले कसरी लेख्न सक्छौं त भन्दाखेरि I into 100 minus S भनेर पनि हामीले लेख्न सकिन्छ। किनभने यो I लाई चाहिँ हामीले कमन लिएर लेखेको मात्रै हो, के गरेको छैनौं है। I into 100 minus H भन्नु अथवा I into 100 I into 100 minus I into H भन्नु एउटै कुरा हो। त्यो भएर हामीलाई कहिलेकाहीँ होरिजेन्टल डिस्टेन्स निकाल्ने फर्मुला के हो भनेर यो दुईटै फर्मुला राखिदिन्छ, तेस्रोमा बोथ भनिदिन्छ। त्यो भन्दाखेरि चाहिँ हामीले बोथ नै आन्सर लाउनु पर्छ होला है, पर्छ। त्यसपछि हाइट डिफरेन्स निकाल्ने फर्मुला I into B प्लस I minus M भन्छ। त्यो भनेको चाहिँ I into B पनि जनरली हामीले हाइट डिफरेन्स निकाल्ने फर्मुलाको रूपमा युज गर्न सक्छौं। नत्र चाहिँ हामीले अब यो यसमा युज भएका टर्महरु I भनेको के हो, H भनेको के रहेछ, यो सानो I भनेको के रहेछ, M भनेको के रहेछ भन्ने कुराहरु। यो H भनेको के रहेछ त, H स्केल रिडिङ जसको रेन्ज चाहिँ कति हुन्छ, हामीले कति देखि कति सम्मको भ्यालु पढ्न सक्छौं भन्दाखेरि 0 देखि 20 सम्मको भ्यालु पढ्न सक्छौं। केबाट त, हामीले H स्केलको रिडिङ टेलिस्कोपिक रिडिङमा कति सम्म आउँछ त भन्दाखेरि 0 देखि 20 सम्म। यसको युनिट चाहिँ लेस हुन्छ, युनिट विथआउट युनिट चाहिँ हुन्छ। भन्नुको मतलब यसको कुनै पनि युनिट हुँदैन। त्यसपछि नेक्स्ट आयो भी स्केल रिडिङ। भी भनेको के रहेछ त, भी स्केल रिडिङको रेन्ज कति हुँदो रहेछ त भन्दाखेरि 0 देखि प्लस माइनस 40 सम्म। यसको पनि के हुन्छ त, युनिट लेस हुन्छ। तर यो चाहिँ के हुन्छ, पोजिटिभ अथवा नेगेटिभ पनि हुन सक्छ। तर H स्केल चाहिँ अलवेज पोजिटिभ हो, जहिले पनि पोजिटिभ हुन्छ, यसको भ्यालु चाहिँ नेगेटिभ कहिले पनि हुँदैन। अब त्यसपछि थीटा भनेको भर्टिकल एंगल हो, भर्टिकल एंगल रिडिङ, जसको चाहिँ रिडिङ के हुन्छ त भन्दाखेरि 0 डिग्री देखि 45 डिग्री सम्म। यसको चाहिँ युनिट पनि हुन्छ, साइन पनि हुन्छ, पोजिटिभ अथवा नेगेटिभ हुन भयो। 0 डिग्री अथवा डिग्रीमा आयो भने कहिलेकाहीँ लेखिराख्नु है, मैले नोटमा कहिलेकाहीँ अब एड नभएको नि हुन सक्छ भन्दाखेरि लेख्नु होला। त्यो भएर अब रेन्ज कति हुन्छ त भन्दाखेरि 0 डिग्री देखि 45 डिग्री सम्म है, अथवा 0 ग्रेड देखि 45 ग्रेड सम्म। प्लस माइनस दुईटै, पोजिटिभ पनि हुन सक्यो, नेगेटिभ पनि हुन सक्यो। लाइन अफ साइड होरिजेन्टल छ भने 0 होला, लाइन अफ साइड भन्दा माथितिर जाँदैछ भने 1 2 3 हुँदै पोजिटिभ हुँदै 50 सम्म बढ्दै जान्छ भने लाइन अफ साइड डिप्रेसन अथवा तलतिर छ भने, लाइन अफ साइड भन्दा तलतिर छ भने चाहिँ, हाम्रो होराइजन भन्दा तल छ भने चाहिँ के हुन्छ होला त, नेगेटिभ भ्यालु हुन्छ होला। अब I भनेको स्टाफ इन्टरसेप्ट, I भनेको स्टाफ इन्टरसेप्ट भन्छौं। स्टाफ इन्टरसेप्ट भनेको के हो त, टप माइनस बटम वायर रिडिङ भनेको स्टाफ इन्टरसेप्ट हो, टप माइनस बटम वायर रिडिङ है। अब त्यसपछि अर्को I हाइट अफ इन्स्ट्रुमेन्ट। हामीले चाहिँ अब के गर्छौं त, रिडिङ पढ्दै गर्दाखेरि प्लेन टेबलको हाइट पनि मेजर गरेको हामीले चाहिँ यदि गर्नु भएको छ भने प्लेन टेबलको हाइट पनि मेजर गर्छौं। त्यो भनेको चाहिँ I हाइट अफ द इन्स्ट्रुमेन्ट भन्छ, अथवा हाइट अफ प्लेन टेबल। हामी किन प्लेन टेबल सर्वेको कुरा गरिरहेका छौं भने हाइट अफ प्लेन टेबल होला। अब हाइट अफ प्लेन टेबल। त्यसपछि M भनेको मिडल वायर रिडिङ। मिडल वायर रिडिङ के गर्दा रहेछौं, हामीले हाइट डिफरेन्स निकाल्नु पर्यो भने I into V गर्दा रहेछौं। भनेको मतलब स्टाफ इन्टरसेप्ट इन्टु भी स्केल रिडिङ प्लस त्यसमा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट जोडिदिँदा रहेछौं माइनस M गर्दा रहेछौं। अब यसको फिगर सहित हामीले टेलिस्कोपिक रिडिङको बारेमा कसरी आयो भन्ने कुरा चाहिँ त्यसमा हेर्छौं है पछि। अब त्यसपछि अर्को आयो रिलेसन के हुन्छ त, H स्केल भी स्केल र थीटा को रिलेसन के हो त भन्ने कुरा आउन सक्छ। अब हामीलाई चाहिँ थीटा दियो, हामीले H स्केल को भ्यालु कसरी निकाल्न सकिन्छ भन्ने कुरा आउन सक्छ। त्यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ के गरिदिएको हुन्छ भन्दाखेरि 100 sin स्क्वायर थीटा भनेको चाहिँ के हुन्छ त, 100 sin स्क्वायर थीटा भनेको H स्क्वायर हो। यदि हामीले थीटा छ, हामीसँग थीटा छ भने चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि 100 sin स्क्वायर थीटा, 100 sin स्क्वायर थीटा चाहिँ युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ त, H स्केल रिडिङ लिन सकिन्छ भने। अब भी स्केल रिडिङ लिँदै छौं भने चाहिँ के गर्न सकिन्छ त,
100 sin थीटा cos थीटा गरेर हामीले चाहिँ के गर्न सकिन्छ डी स्केलको भ्यालु पनि क्याल्कुलेट गर्न सकिन्छ यदि हामीले चाहिँ के गरेका छौं भने थीटा पढेका छौं भने। अब नेक्स्ट हेरौं। अब प्लम्ब बब प्लेन टेबलमा प्लम्ब बबको युज किन गरिन्छ भने चाहिँ प्लम्ब बब चाहिँ हामीले प्लेन टेबल सर्वे गर्दाखेरि पनि के गर्नुपर्छ प्लेन टेबललाई चाहिँ सेन्टिङ गर्नुपर्छ। सेन्टिङ गर्दाखेरि एकछिन अब प्लेन टेबलको सरी प्लम्ब बब भनेको चाहिँ के गर्न युज हुने रहेछ त प्लम्ब बब भनेको खास गरी प्लेन टेबललाई स्टेसनमाथि केन्द्रित गर्नको निमित्त प्रयोग गर्ने रहेछ। भन्नुको मतलब अब हामीले प्लेन टेबल सर्वेमा चाहिँ सेन्टिङको कुराहरू पनि आउन सक्छ। सेन्टिङ कुन अवस्थामा चाहिँ कति गर्ने अथवा हामीले सेन्टिङ गर्दाखेरि के कुराहरुमा हामीले चाहिँ के कुराहरुमा ध्यान दिन सकिने भन्ने कुरा हो। अब हामीले यदि ठूलो माननापको नक्सामा प्लेन टेबल सर्वे गर्दै छौं, ठूलो माननापको नक्साङ्कन गर्दै छौं भने हामीले के होला त प्लेन टेबललाई पूर्ण रूपमा के गर्नुपर्छ होला सेन्टिङ गर्नुपर्छ होला। किनभने हामीले चाहिँ ठूलो माननापको केसमा हो भने चाहिँ हाम्रो प्लटिङ एररै थोरै हुन्छ। प्लटिङ एरर भित्र चाहिँ हामीले के गर्नुपर्ने हुन्छ सेन्टिङ गर्नुपर्ने हुन्छ जेनरली। भन्नुको मतलब यदि हामी 1:500 को स्केलमा काम गर्दै छौं भने 12.5 सेन्टिमिटर भित्र हामीले त्यो स्टेसनको 12.5 सेन्टिमिटर को रेडियस भित्र यदि प्लेन टेबलको त्यो जुन स्टेसनमा बसेर काम गर्दै छौं त्यो स्टेसनलाई के पार्नुपर्ने हुन्छ त्यो भनेको चाहिँ के होला त हामीले चाहिँ एकुरेट सेन्टिङ 12.5 सेन्टिमिटर यदि 2500 को 1250 को स्केलमा काम गर्दै छौं भने हामीले के गर्नुपर्छ 31.25 अथवा यदि हामीले अरु स्केलमा जति ठूलो सानो स्केलमा काम गर्दै छौं त्यति नै हामीले सेन्टिङ त्यति इफेक्टिभली नगर्दा पनि फरक परेन है। अब यदि हामी सानो माननापको काम गर्दै छौं भने मोटामोटी केन्द्रित गरे पुग्छ। त्यो भनेको मतलब प्लम्ब बबको खासै प्रयोग गरिदैन। अब प्लम्ब बबको साइजको कुरा गर्नु भएको थियो अघि। प्लम्ब बबको साइज चाहिँ कति हुन्छ त भन्ने कुरा गर्नु भएको थियो। अब यसको डाइमेन्सन लेन्थको कुरा गर्ने हो भने 20 mm हुन्छ भन्छ। 20 mm भनेको सरी 20 mm नहुनु पर्ने हो 50। यसको ठ्याक्कै साइज भनेको अब यसको वेटको कुरा गर्ने हो भने 140 ग्राम जतिको हुन्छ। तर यसको साइज चाहिँ ठ्याक्कै मलाई पनि त्यो साइजको आइडिया आएन। 20 सेन्टिमिटर 20 मिलिमिटर चाहिँ नहुनु पर्ने हो प्लेन टेबल। 5 सेन्टिमिटर जति हुन्छ कि जस्तो चाहिँ लाग्छ है। यसको चाहिँ भोलि म यसको आन्सर भोलि म क्लियर गरौँला है। ल 50 mm भन्नु भएको छ 4 हुन्छ भन्नु भएको छ। 45 cm 45 cm त कदापि हुँदैन। 45 mm चाहिँ होला 4.5 mm चाहिँ हुन सक्छ। यसको साइजको बारेमा भोलिको क्लासमा आउने नै छौं हामी। भोलि यिनीहरुकै बारेमा डिटेलली हामीले भोलि पनि ल्याउने हो। त्यो भएको हुनाले मलाई पनि सबै कुरा थाहा हुन्न, मैले पनि तयारी गरेरै आउने हो हैन। म अरु सरहरु जस्तो एक्सपर्ट चाहिँ छैन। त्यही पनि धेरै कुराहरु शेयर गर्नलाई हो। त्यो अब तपाईहरुले गरेको क्वेशनको आन्सर भोलि केही क्वेशनको आन्सर आइसक्यो होला हैन। अब केही क्वेशनको आन्सर आएको छैन भने भोलिको क्लासमा पक्कै आन्सर आउनेछ है, नआत्तिनु होला। त्यसपछि म्याग्नेटिक कम्पास। म्याग्नेटिक कम्पास भनेको चाहिँ के हो त एउटा कम्पास जुन चाहिँ चुम्बकीय हामीले चाहिँ पृथ्वीको चुम्बकीय पोजिसन भन्नुको मतलब चुम्बकीय उत्तर दिशा भनेको चाहिँ म्याग्नेटिक नर्थ दिशातिर फर्काउनको लागि युज गरिन्छ। हामीले चाहिँ म्याग्नेटिक कम्पास जेनरली हामीले प्लेन टेबलमा युज हुने कम्पासलाई के भन्छौं त भन्दाखेरि थ्रट कम्पास भनेर भन्छौं।
थर्ड कम्पास युज हुन्छ। अब यो कम्पासहरूको बारेमा चाहिँ हामीले कम्पास सर्भेमा सायद कम्पासको बारेमा ग्रेजुएसनको बारेमा पढ्यौँ होला। त्यही पनि ग्रेजुएसन कति हुन्छ त भन्दाखेरि यसको दुईटैपट्टि चाहिँ 0 देखि 5 डिग्रीसम्म ग्रेजुएसन गरिएको हुन्छ है दुईटैतिर। यसको बारेमा पनि धेरै हामीले जेनरली के लागि युज हुन्छ भन्ने कुरा हेर्ने हो। त्यो भनेको चाहिँ हामीले चाहिँ म्याग्नेटिक नर्थतिर ओरिएन्ट गर्नुको लागि चाहिँ के गर्छौँ त हामी प्रयोग गर्छौँ। अब त्यसपछि माउन्टिङ पेपर। अब माउन्टिङ पेपर भने चाहिँ के हो त भन्ने कुरा हो। माउन्टिङ पेपर भने के रहेछ त भन्दाखेरि टेम्परेचर एउटा, ह्युमिडिटीले एउटा। हामीले जेनरल ड्रइङ पेपरलाई यो टेम्परेचर र ह्युमिडिटीले धेरै इफेक्ट गरिरहेको हुन्छ। जेनरल हाम्रो चाहिँ के हुन्छ त प्लेन टेबल हो, जेनरल खालको ड्रइङ टेबल हो भने, ड्रइङ पेपर हो भने चाहिँ त्यसलाई चाहिँ टेम्परेचर र ह्युमिडिटीको धेरै इफेक्ट पर्छ। त्यो इफेक्ट नपरोस् अथवा त्यो इफेक्टले एक्सपान्सन पनि नहोस्, रिडक्सन पनि नहोस्, प्लेन टेबल भनेको त्यो त्रुटिलाई चाहिँ के गर्न सकिन्छ, कम गर्नको लागि के गरेको हुन्छ त भन्दाखेरि कपडामा लेप लगाएर ड्रइङ पेपर, कपडामा लेप लाउने र त्यो ड्रइङ पेपरमा चाहिँ टाँसेर छाया परेको ठाउँमा के गर्छ त सुकाएर माउन्टिङ पेपर चाहिँ बनाइन्थ्यो। अब माउन्टिङ पेपर अहिले जेनरली खासै युजमा देखिँदैन, किनभने पहिलाको नक्साहरू हेऱ्यो भने माउन्टिङ पेपरमा बनाएको देखिन्छ। हाम्रो नक्साहरू जेनरली पहिलाको नक्साहरू। अब यो माउन्टिङ पेपर बनाउनको लागि डाइमेन्सनली स्टेबल ड्रइङ पेपरको भन्दा बढी हुन्छ। भनेको चाहिँ ड्रइङ पेपरको भन्दा डाइमेन्सनली स्टेबल चाहिँ के हुन्छ त स्टेबिलिटी चाहिँ यसको चाहिँ के हुन्छ, स्टेबिलिटी चाहिँ बढी हुन्छ। भन्नुको मतलब यो ड्रइङ पेपर त हामीले जेनरली युज गरेर हुन्छौँ। त्यो पेपर त यदि कहिलेकाहीँ भिज्दियो अथवा कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि टेम्परेचर बढ्दियो, एक्सपान्सन हुने अथवा रिडक्सन हुने चान्स धेरै हुन्छ। त्यो चान्सलाई मिनिमाइज गर्नको लागि के गरेको हुन्छ त यसमा कपडामा लेप लगाएर बनाएको हुन्छ। अब त्यो लेप तयार पार्नको लागि के गर्छ त, तयार पार्नको लागि 3 लिटर पानी, आधी लिटर फिटकिरी र 0.75 भनेको 75 ग्राम अथवा 75 ग्राम अथवा 7.5 केजी, 0.7.5 केजी पिठोको माड तयार गरेर माडबाट के गरिन्छ, तयार गरिन्छ। अब यो यति डिपली चाहिँ क्वेसन नसोध्ला भन्छु म त, किनभने अब यो डाइमेन्सनली स्टेबल हाम्रो ड्रइङ सिट कुन हो भनेर बरु सोध्न सक्छ। अब लेपहरू केबाट बनाइन्छ भन्ने कुराहरू चाहिँ खासै नसोध्ला, सोधिहाल्यो भने चाहिँ के रहेछ त 3 लिटर पानी, आधा लिटर फिटकिरी र 0.75 केजी चाहिँ पिठोको माड चाहिँ युज गरेर चाहिँ के गर्दो रहेछ त हाम्रो माउन्टिङ पेपर बनाउँदो रहेछ। माउन्टिङ पेपर तयार गर्दा कतिको टेम्परेचरमा राखिन्छ भन्नुभएको छ राजु सरले। हाम्रो म्याग्नेटिक कम्पास र थ्रड कम्पास सेम हो सर भन्नु। म्याग्नेटिक कम्पास र थ्रड कम्पास सेम होइन। किन सेम होइन त भन्दाखेरि म्याग्नेटिक कम्पास भित्रको कम्पास भनेको थ्रड कम्पास हो। म्याग्नेटिक कम्पास भनेको अल म्याग्नेटिक कम्पास भनेको म्याग्नेटिक कम्पास भयो, त्यो पनि म्याग्नेटिक कम्पास भयो। त्यो भित्रको टाइपसम्म पर्ने भनेको एउटा कम्पास भनेको थ्रड कम्पास भनेको एउटा टाइप हो। राजु सरले माउन्टिङ पेपर तयार गर्दा कतिको टेम्परेचरमा राखिन्छ भन्नुभएको छ। यो कतिको टेम्परेचरमा राखिन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन है, त्यो म हेरौँला है भोलि। कुन कपडा हो सर भन्नुभएको छ। यति कुन कपडा युज हुन्छ त्यति डिटेलले चाहिँ जानु पर्दैन होला जस्तो लाग्छ। कुन कपडा हो, अब यो कुन कपडा हो त्यो त अब जेनरली कपडा भन्छ। कपडा चाहिँ अब कुन कपडा हो ठ्याक्कै त्यो कुन कपडा भन्ने चाहिँ मलाई पनि थाहा छैन। कसैलाई थाहा छ भने भनिदिनुहोस् है। कपडाको बारेमा त नसोध्ला हो, यति डिपली त नजानु न साथीहरू। सुतीको कपडा भन्नुभएको छ। ल ठिक छ है। अब सर्फेसली पढ्ने हो, हेर्नु सिलेबस अनुसार हामीले चाहिँ त्यति डिपली जानु पर्दैन। जहाँसम्म लाग्छ जति डिपली जान थाल्नुभयो त्यति गाह्रो विषय आउँछ। अब तपाईँले टेम्परेचरको कुरा जानुभयो, टेम्परेचर पछि ह्युमिडिटी भने के हो, अब त्यो ह्युमिडिटीको विषयमा जानु पर्यो, एक्सपान्सनको विषयमा जानु पर्यो, त्यसपछि रिडक्सनको विषयमा जानु पर्यो। भन्नुको मतलब
त हामीले यति टिपली जाँदा जाँदा यही टपिकमा हामी आजको क्लास सकाउन सक्यौँ भने डाइमेन्सनल स्टेबिलिटी भन्नुको मतलब पिठोको तयार। अब त्यसको रियाक्सन हामीले चाहिँ कम्बिनेसन कसरी गरिन्छ त्यो कुराहरुमा नजानुस्। जेनरली युज हुने भनेको चाहिँ हामीलाई एक्जाममा सोध्दाखेरि कतिको टेम्परेचरमा राख्छौँ यो कुराहरु चाहिँ नसोध्ला, सोधिहाल्यो भने पनि यो आन्सर के आन्सरहरु विद्यार्थीहरुले आफैले खोज्ने कुरा पनि हो है। ल यति साह्रै विज्ञ त छैन है म पनि। अब त्यसपछि नेक्स्ट आयो ड्राफ्टिङ फिल्म। ड्राफ्टिङ फिल्म भनेको चाहिँ प्लास्टिक बेसमा इमल्सन तयार गरिएको ड्रइङ सिटलाई चाहिँ हामी के भन्छौँ त ड्राफ्टिङ फिल्म भनेर भन्छौँ। अब ड्राफ्टिङ फिल्म चाहिँ के हुन्छ त भन्दाखेरि अब यो ड्राफ्टिङ फिल्म जुन हुन्छ त्यसलाई चाहिँ हामीले परमाल ट्रेस पनि भनेर भन्छौँ, जुन हामीले युज गरिरहेका हुन्छौँ जेनरली। त्यो भनेको चाहिँ के रहेछ त हाम्रो ड्राफ्टिङ फिल्म रहेछ अथवा परमाल ट्रेस भनेर भन्दो रहेछौँ। अब हामीले जेनरली युज भएको देखिरहेछौँ हामीले डाइमेन्सनली स्टेबिलिटी के हुन्छ त परमाल ट्रेसको धेरै हुन्छ, त्यसैले यो चाहिँ के हुन्छ प्रयोगमा पनि धेरै आएको छ। ल अब प्लेन टेबलको वर्किङ प्रोसिड्युरको बारेमा हेर्छौँ हामी। प्लेन टेबलको वर्किङ प्रोसिड्युर चाहिँ के भन्छ त भन्दाखेरि के कुराहरु आउँछन् प्लेन टेबलको वर्किङ प्रोसिड्युरमा भनेपछि तीनवटा कुराहरु आउँदो रहेछ। के भनेपछि एउटा फिक्सिङ, त्यसपछि सेटिङ, त्यसपछि साइटिङ। फिक्सिङ भनेको के रहेछ त भन्दाखेरि हामी काम गर्नुपर्ने स्टेसनमा प्लेन टेबल बोर्डलाई लगेर जस्ट त्यहाँ राख्नु, टेन्टेबली समतल बनाएर राख्नु भनेको चाहिँ के हो त फिक्सिङ हो है। अब प्लेन टेबल बोर्डलाई चाहिँ हामीले एकैछिन है ल म्याग्नेटिक एन्ड थ्रड कम्पासको सेम हो सर भन्नुभएको छ। म्याग्नेटिक कम्पास र थ्रड कम्पास भन्नुको मतलब म्याग्नेटिक कम्पास भन्ने बित्तिकै सबै म्याग्नेटिक कम्पासहरु आयो हैन। अब त्यो भित्रको एउटा कम्पास भनेको म्याग्नेटिक, थ्रड कम्पास पनि म्याग्नेटिक कम्पास नै हो तर त्यो भित्रको पार्ट हो के भन्नुको मतलब टाइप्समा पर्छ थ्रड कम्पास चाहिँ। अब साइज कति हुन्छ परमाल ट्रेसको भन्नुभएको छ। परमाल ट्रेसको साइज कति हुन्छ भन्दा पनि कति माइक्रोनको विड्थ भएको युज गरिन्छ भन्दाखेरि चाहिँ 75 माइक्रोनको हो, 75 माइक्रोनको युज गरिने हो। अब प्लेन के रे हामीले चाहिँ प्लेन टेबल सर्वे गर्नु पर्यो अथवा कुनै सर्वे गर्नु पर्यो भने कति साइजको परमाल ट्रेस अथवा ड्राफ्टिङ फिल्महरु युज गर्छौं भन्ने कुरा हो। अब यो कति साइजको हुने भन्ने कुरा चाहिँ साइज अफ प्लेन टेबलको साइज जति हो त्यही साइजको चाहिँ हामीले के गर्छौं युज गरे हुन्छौं है। प्लेन टेबलको साइज जति हुन्छ त्यही साइजमा हामीले प्लेन के रे ड्राफ्टिङ फिल्महरु काटेर त्यही साइजको बनाउँछौं जेनरली। भन्नुको मतलब के रहेछ त 75-60 कै है। जेनरली 75-60 सेन्टिमिटर नै हुन्छ है यसको। अब फिक्सिङ, अब फिक्सिङ केलाई भन्दा रहेछौं त भन्दाखेरि फिक्सिङ भने के हो त भनेपछि प्लेन टेबल बोर्डलाई
प्लेन टेबल बोर्डलाई टाइपआउट माथि एकैछिन है ल अब हामीले प्लेन टेबलको फिक्सिङ भनेर भन्छौँ। फिक्सिङ भनेको के रहेछ त भन्दाखेरि प्लेन टेबललाई चाहिँ के हुन्छ त हामीले ट्राइपोड माथि चाहिँ लगभग समतल बनाएर चाहिँ के हुन्छ कस्ने कामलाई चाहिँ के भन्छौँ त हामी फिक्सिङ भनेर भन्दो रहेछौँ। त्यसपछि नेक्स्ट सेटिङ भनेको चाहिँ के रहेछ त भन्दाखेरि प्लेन टेबललाई सेटिङ कार्य भन्नुको मतलब प्लेन टेबललाई तीनवटा काम प्लेन टेबलमा सेन्टिङ लेबलिङ, यो मेरो बानी परे हैन है यो लेख्नुमा, त्यो भएर मैले लेख्न छोड्दिएँ है, लेख्नु होला, त्यही पनि नोटमा आइ नै हाल्छ यो कुराहरू। अब प्लेन टेबललाई चाहिँ के गर्ने त सेटिङ। फिक्सिङ भनेको चाहिँ प्लेन टेबल बोर्डलाई ट्राइपोड माथि लगभग समतल बनाएर कस्ने काम भनेको चाहिँ के भन्छौँ त हामी फिक्सिङ भनेर भन्छौँ भने सेटिङ भनेको चाहिँ प्लेन टेबल बोर्डलाई के त सेन्टिङ लेबलिङ ओरिएन्टेसन गर्ने जुन काम छ त्यो कामलाई चाहिँ हामी के भन्दो रहेछौँ त के रे सेटिङ भन्दो रहेछौँ भने साइटिङ भनेको चाहिँ हामीले लिनुपर्ने डिटेललाई साइड गरेर त्यो डिटेलसम्मको लेन्थ मेजर गरेर पोइन्टिङ गर्नुसम्मको काम भनेको चाहिँ के हो त साइटिङ हो। अब सेन्टिङ भनेको चाहिँ के भन्छौँ त प्लेन टेबल बोर्डमा जुन पोइन्ट हामीले प्लेन टेबल बोर्डको ड्रइङ सिटमा जुन पोइन्ट प्लट गरेको हुन्छ, जुन पोइन्टमा हामी स्टेसनमा बसेका हुन्छौँ त्यो पोइन्ट जुन स्टेसनमा बसेको स्टेसन र त्यो माथि प्लट भएको सोही स्टेसनलाई एउटै पोइन्टबाट पास गराउनु भनेको चाहिँ एउटै भर्टिकल लाइनबाट पास गराउनु भनेको चाहिँ के हो त सेन्डिङ हो। त्यसपछि लेबलिङ
लेबलिङ भनेको के रहेछ त भन्दाखेरि यदि हामीले प्लेन टेबल बोर्डलाई समतल गर्ने भन्नुको मतलब टेन्टिभली समतल गर्ने कार्य भनेको चाहिँ के हो लेबलिङ हो। त्यसपछि ओरिएन्टेसन भनेको प्यारालिजमलाई फ्लो गर्नु भनेको ओरिएन्टेसन हो। त्यो भन्नुको मतलब के रहेछ त भन्दाखेरि प्लेन टेबल बोर्डमा कुनै दुईवटा पोइन्टहरूलाई जोड्ने प्लेन टेबल बोर्डमा प्लट भएका कुनै दुईवटा पोइन्टहरूलाई जोड्ने लाइन र सोही ग्राउन्डमा जोड्ने पोइन्टहरूलाई जोड्ने लाइन एक आपसमा प्यारलल बनाउनु भनेको चाहिँ के हो त ओरिएन्टेसन हो। साइटिङको बारेमा मैले भनिहालेँ। एकछिन है, म मेसेज हेर्दैछु है। अब म सबैलाई अनम्युट गर्छु, के भन्न मन लाग्छ अहिले भन्दा हुन्छ है। अरुण सर, ओरिएन्टेसनको बारेमा भन्नुभएको छ। ओरिएन्टेसन भनेको हामीले के भन्छौँ भने प्यारालिजमलाई फलो गर्नु भनेको ओरिएन्टेसन हो। जेनरली भन्दाखेरि है ओरिएन्टेसन भनेको हामी के भन्छौँ भन्दा प्लेन टेबल बोर्डलाई बोर्डको ड्रइङ सिटमा प्लट भएका कुनै दुईवटा पोइन्टहरू हुन्छ नि, त्यो दुईवटा पोइन्टहरू जोड्ने रेखा र जमिनमा सोही बिन्दुहरूलाई जोड्ने रेखा एक आपसमा के हुनुपर्छ त अथवा एकै दिशामा पर्नु अथवा एक आपसमा प्यारालल बनाउनु भनेको चाहिँ के हो त ओरिएन्टेसन गर्नु हो। अब ओरिएन्टेसन गर्नको लागि हामी विभिन्न मेथडहरू युज गर्छौँ। एउटा चुम्बकीय कम्पासको युज गरेर अथवा ब्याक रे मेथडबाट र 3 पोइन्ट प्रब्लम सोल्भ गरेर अथवा 2 पोइन्ट प्रब्लम सोल्भ गरेर हामीले 4 तरिकाबाट के गर्न सक्छौँ त प्लेन टेबललाई ओरिएन्ट गर्न सकिन्छ। ल आजलाई धेरै पार्टहरू छैन, मैले अनम्युट गरेँ। केही क्वेसन छ भने सोध्नु होइन, मलाई थाहा भएको क्वेसनहरू म भनिदिइहाल्छु। मैले रेकर्डिङ